guys, welcome to my mess vlog. Welcome to my mess vlog. Good morning everyone. Video to आएको छ यस्तो छ विदेश नेपाल विदेश नेपाल चाहिँ गाइस आयो सोरो र फाइनली टोटेट आयो बाइ बाइ हामी लाग्यौँ है घरतिर गाइसहरु ल आइ हाम्रो गाडी हो हाम्रो ड्राइभर साहब चाहिँ आउनुहुन्छ बाइ बाइ ल मान्ने बाइ बाइ ल दिदी गयौँ है ल गाइस हामी दुनु हिँड्यो सारा आयो निस्कियो गाइस बल्ल बल्ल गरेर हामी भलक सुरु गरेको ल के सर आज हामीलाई कति बजी पुऱ्याइदिनुहुन्छ कति बजी पुऱ्याइदिनुहुन्छ 1-2 घन्टा र हाम्रो गोचीले 1-2 घन्टामा हामीलाई मोटर पुऱ्याइदिन्छ अहिले चाहिँ हामी नारायणघाट छौँ त्यो चाहिँ नारायणघाटको गैँडाकोट चितवनको गैँडाकोट भन्छ चितवनको गैँडाकोट हो यो चाहिँ यो ब्याङ्कमा पैसा निकाल्नु गएको पैसा कति बेला निकालेर थाहा छैन गाडीको साइड मिलाउनु त कसले सक्छ र मलाई साइडहरू त म खत्रै मिलाउँछु नि अब त दुनु गइन्छ अब त तुफान यता आज तुफान भाले गाडी हो भाले गाडी बेला बेला म अपडेट गराइराख्छु यहाँ चाहिँ कसरत हुँदो रहेछ हेरिराख्नुपर्छ है बेला बेलामा ल जाई कहाँ हो जाने हो घर कता हो नानीको नानीहरू धेरै भेटिएन रञ्जन चस्मा लाएर यस्तो हेन्सम बनाउनु भनेको एक्लै चस्मा लाएर अब त कत्रै हेन्सम देखियो है यस्तो हेन्सम जिन्दगी यहाँ देखाएको छैन देख्न नपरोस् नभन्नु होला है फेरि आयो घुम्टे गाडी आयो अगाडि आँखा घुम्टे गाडी गयो यार त बस त मजामा छिराएको थियो आयो पानी पुरी चटपट आयो राम्रै खालको त हेर्नु धोती जस्तो लाग्थ्यो होइन रहेछ यो मेरो ससुराली घर बनाउने कस्तो छ गाइसहरू भनिदिनु है प्रतिक्रिया दिनु कमेन्ट हान्नु होला है त बनाइदिनु ससुरालीले बनाइदियो हाम्रो ड्राइभर दाइले पनि चाहियो नमिल्ने तर बिहारको मान्छेको छोरो छ वालपेपरमा छोरो छ वालपेपरमा हाम्रो त वालपेपरमा के छ तपाईँलाई थाहा नै छ बाटो नेपालको स्थिति जाँठा भ्रष्टाचारी के हो यो नागरिक त लाइसेन्स त खोज्दो रहन्छ त फेरि होइन फाइनल्ली आयो हामी काउसदी पुल चढ्नलाई यो दलदले है यार काउसदी होइन सिजी भएको बार्ला यत्रो बार्ला हान्ती यताहरूको काम छैन तेरो अनि विदेशको र नेपालको बाटो सेम त्यही फरक हो सब मुद्राहरू मात्रै छन् हामी चाहिँ फाइनल्ली काउसदी आयो अब काउसदीको तपाईँलाई मैले पर्यटक स्थल देखाउँदैछु हेर्नु होला हेर्नुहोस् काउसदीको यस्तो यो ठाउँ चिन्नु है हजुरआमा त काममा हिँड्नु भएको फाइनल्ली आयो गाइस हामी फाइनल्ली
यो क्या रे दुईटा कुकुर छन् लगाएर हतिया बिस्तारै नै बिस्तारै कुदाममा नि बिस्तारै हो के ठाउँमा बाटै छैन गाइस हेर्नुहोस् है यो अहिले चाहिँ भाग इन्डियातिर आए जस्तो छ यार दुबईको बुर्ज खलिफा चढ्न हिँडेको हो गाइस हामी चाहिँ आनन्द यस्तो बाटो हिँड्नुको मजा आउँछ त सरर हिँड्न पनि ओहो अनि कस्तो मजा है सरर हिँड्न चाहिँ मजा आउँछ अब त कचडा हो यही बाटो ओर्दो रेन्दा रौदा गरम हुन्छ यस्तो बाटो देख्दाखेरि चाहिँ आयो धनगढीको बसमा चट्ट कालो चस्मा धनगढीको बसमा हामी चाहिँ अहिले सर र काउसतीको बजारमा छौँ हामी चाहिँ अहिले चाहिँ हाल चाहिँ काउसती हो घर जान लाग्यो ऊ त्यहाँ पर्वतको पनि रहेछ यार केटा हो प्लास्टिक एन्ड किचन कर्नलहरू हाम्रै यो त पर्वत हो यो हाम्रो गाडी नि पर्वतकै हो कि हेर्नु नि पुष्प फलेवास बादशाह बियाती हुँदै पढाउँदै बियाती हामीलाई यस्तो बाटो हिँड्न नदिएर यस्तो बाटो हिँड्न परेन हेर्नुहोस् त गाइस यस्तो बाटो हेर्दा नेपालको स्थिति यस्तो छ विदेश नेपाल ए भिडियो त उहाँको गाइस छानी छोडियो यही भिडियो उल्टो बारी जोतेर कस्तो दामी आयो यार क्यामेरा त यार क्यामेरा दामी रहेछ फाइनल्ली बर्तन आयो है बर्तन आयो बर्तन जो अरे भनेको बिचमा छ हाम्रो गाडी चेन्ज गरेर आइयो राम्रो देखियो खतरा देखियो कि गाडी पनि आज त हाम्रो गुरुजी यहाँ हुनुहुन्छ अर्को गुरुजीले काम चलाएर आउनुभयो काम चलाएर है म चाहिँ यहाँ छु के काम यस्तो बाउवाला आयो नि हेर्नु अस्ति रिसेट गरेपछि आयो राम्रो बारी जोत्ने काम भयो ट्र्याक्टर दे फेरि अन्तै नसोच्नु होला हो यही अप्ठ्यारो हुन्छ यो गाडी यहाँभित्र त्यसले अब झोला खानेकुरा ल्याउन झोला खानेकुरा मैले मसला ल्याएको छु मेरो चिनी बर यो चिनी निकाल्दै खाने त्यो पुरै देखाएँ घर त यसले पसलहरू चाहिँ यहाँ छन् हस्पिटल त बनिरहेको छ यार ये बा खै चल कहाँ देखिन त भोलि आएछ भाइ न खरे होला 4 बजे आइए 11 बजे हिँड्यो भने 1 घन्टा आइयो 4:15 भयो 11 बजे हिँड्यो 4 बजे आएछ 1 घन्टा हुन्छ तर नियर देखेपछि यसका दिमागले कामै गर्दैन यार पनि सक्ने यहाँ दुईटा ढुङ्गा आएको हुन्छ कहाँ यतापट्टि गाडी
लगाइदिनु के ढुङ्गा फेरि गाडी यता हो यहाँ राखिदिनु दुईवटा ढुङ्गा अलि यता गाडी हो यहाँ यता गएको छैन नि त गाडी चलाएकाले हो तिमीलाई गाडी चलाएकालाई के थाहा कता आइदिनु कस्तो हुन्छ जता सिकिजाओस् जानु परेको घर हो होइन त्यो त देखाइ जस्तो मलाई गाडीमा हाम्रो गुरु हाम्रो गुरु ड्राइभर उहाँ हुनुहुन्छ हामीले आयो फाइनली गोटेट आयो जयालाई तैको मायालाई यो डाँडाको मुनि हो हाम्रो घर ड्राइभर दाइ चस्मा भन कि यार दाइको चस्मा भएन अरे ओ चस्मा दे अरे दाइलाई हो हो बल्ल दिउँसै रात पऱ्यो अँधेरो आएछ ततिर ल हाम्रो कहाँ हौ के खोलो रे माथ तल रन्ने खोलो भन्छ नि तल चाहिँ रन्नी खोलो तल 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 र कल तल गएपछि यही खोलो त अनि रन्ने खोलो हो नि माथि के भन्छ यसलाई थाहा भएन रोपाइ सुरु भयो बिहाको चेयर कहाँको माथिको यहाँ थिम बाटो बनाएर हिँड्छ यति थोरै बन्न बाँकी रहेछ है मलाई त भर्खरै यता तिब्लुङ पनि बिर्सेछु कस्तो तल आउनु पर्छ तल आउनु पर्ने भयो राङ्गेबुढा म यहाँ त्यहाँ बुढानो पो गाउँ आउनुहुन्छ बरु भन्ने के जुत्न र राङ्गेबुढा बालेकोलाई भनेको फाइनली हाम्रो यो पहिरे है महेश तिप्लुङ हो तिप्लुङ यो त तिप्लुङ होइन भान्जाको मामाघर जुम गरेर देखाउँछ है यस्तैमा हल्लिएर गयो नि देखिने यार हल्लिएर गयो नि देखिएन क्या यहाँ चाहिँ आज बाबाको बर्थडे केक पनि लिएर हिँडेको मैले बाबालाई थाहा छैन दिकिन मकैमा त मकै चाहिँ आएपछि त गर्मी हुने रहेछ यार रोपे हेर्न आएको हामी त के अरे जान्दैन खाना जानेको बाटो तिमीहरू साँच्चै भर छैन जता बाटो खुल्छ त्यतिबेला जाने जाने बेला त पहिला सहित जाने बेला जाने गइदियो नि जाने 20-21 सरर कालो पत्रे नम्बर त राखा चाहिँ गरा नम्बर त छ मसँग पहिल्यै पनि जनक रहन्छ यहाँको जनक भन्ने भाइ थिएन एउटा कहाँ छ त खोइ त्यही त कता छ यही छ क्या त्यही त मैले कता छ भने यहाँदेखि होइन के उसको भाइ होइन र शिवको शिवे के होइन शिवेको भाइ होइन त्यो उतापट्टि त दुइटा पल्तिरपट्टि उतापट्टि होइन
आन्टी नमस्ते हाम्रो भान्जा जुन भयो त कुमारी उता आऊ नि झोला त्यत्रो बोरै लानु उता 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 फाइनल्ली हामी झन् ठाउँमा हामी आइपुग्यौँ भाइले फोन गरेको तर यहाँ आएर फोन गरेको कि नआइकन फोन गरेको अरे नआइकन फाइनल्ली आयो झोला बोकेर ट्याङ ट्याङ आइयो है यी केटाहरू नि अगाडि छन् बोकिएछन् केटाहरूले एडिट गरेर त्यो पाइप त्यो जहाँ पनि काटेर भाइ भित्रको टिलिङ घन्टी बजे जस्तो बनाउनु भयो केही नि अलिअलि नबोलेसम्म त भाइरलै बहिनी है अलिअलि त बोल्नुपर्छ के बोल्नै सकिएन यो